मैले चाहिँ महासचिव हुनुपऱ्यो या चाहिँ अरु कुनै पद हुनुपऱ्यो फलना हुनुपऱ्यो ढिसाना हुनुपऱ्यो भनेर चाहिँ अहिलेसम्म अहिले मात्रै होइन यो पार्टीको हिस्ट्रीमा चाहिँ यो पद हुनुपऱ्यो त्यो पद हुनुपऱ्यो भनेर कहिले पनि दाबी गरेको छैन र पार्टी भनेको भोलिन्टियरली रूपले चाहिँ योगदान गर्ने थलो हो चाहिँ त्यसो भएको हुनाले स्वयंसेवी भावनाले योगदान गर्ने थलो भएको हुनाले चाहिँ कमिटीले र लिडरसिपले चाहिँ जहाँ जहाँ चाहिँ कार्यविभाजन गर्ने क्रममा जहाँ जहाँ सेटिङ गरिन्छ त्यही अनुसारको आफ्नो क्षमताअनुसार योग्यताअनुसार त्यसलाई पूर्ति गर्नलाई पुरा गर्नलाई लागि पर्ने कुरा हो त्यही ढङ्गले लाग्नुपर्छ र चाहिँ यो पद हुनुपर्छ त्यो पद हुनुपर्छ भनेर चाहिँ दाबी गर्दै हिँड्ने दाबीदारी गर्दै हिँड्ने प्रकारको स्थिति चाहिँ होइन र त्यसरी गर्ने गरिरहेको छैन। अहिलेको सन्दर्भमा चाहिँ निश्चित रूपले अब दुईजना क्यान्डिडेटहरूको सम्बन्धमा तपाईँले जो चर्चा गर्नुभयो दुईजना क्यान्डिडेटहरूको सन्दर्भमा खास गरिकन चाहिँ अब प्रभाकरजी र अनन्तजीको चाहिँ तपाईँको चाहिँ महासचिवमा दाबीदारी भनेर सार्वजनिक रूपले जो आइरहेको चाहिँ छ उहाँहरूको दाबीदारी रहेको स्थितिमा अब चाहिँ अब अध्यक्ष कमरेडले चाहिँ अब यो सहमतिमा लान पाएको हुन्थ्यो भनेर चाहिँ सहमतिमा जुटाउने अधिकतम प्रयास त गरिरहनु भएको छ। अब उहाँहरू दुईजना बिचमा सहमति हुन नसकिरहेको अवस्थामा चाहिँ अब तेस्रो क्यान्डिडेट सहमतिको क्यान्डिडेट खोल्नुपर्छ र त्यसको लागि चाहिँ सायद सहमतिको लागि अलिक सिनियर कमरेडहरू नै पहल नगरिकन हुँदैन कि भन्ने कुरा चाहिँ उहाँले अलिकति मुभ त गर्नुभएको छ प्रस्ताव त गर्नुभएको छ उहाँले। अब अध्यक्षले चाहेको अवस्थामा निर्वाचन नगराइकन सहमतिमा जानुपर्छ भनेर भनिरहेको अवस्थामा अब लिडरसिपले सेटिङ गरेअनुसारको जिम्मेवारीहरू चाहिँ नैनास्ती गर्ने भन्ने कुरो त भएन अस्वीकार गर्ने भन्ने कुरो त भएन। त्यस अवस्थामा ठिकै छ तपाईँले चाहनुभएको छ र सहमतिको क्यान्डिडेट खोज्नुभएको छ निर्वाचन नगराइकन सहमतिबाटै जाने खोज्नुभएको छ भन्ने राम्रो कुरा हो ठिक कुरा हो यो कदमप्रति हाम्रो समर्थन हुन्छ सहयोग हुन्छ तोकिएका जिम्मेवारीहरू पुरा गर्न हामी तयारी छँदैछौँ।